नमस्कार सुनाखरी एक्सप्रेसमा स्वागत छ सुरुमा मुख्य समाचारहरू इजरायलमा आक्रमणपछि बिचलीमा परेको कारण स्वदेश फर्कने नेपालीहरूको पहिलो टोलीमा संलग्न दुई सय चौनजना नेपाली विद्यार्थीहरू नेपाल आइपुगे दस विद्यार्थीको स पछाउन इजरायल सरकारले प्रक्रिया थालेको नेपाली दूतावासको भनाई कार्तिक बाह्र गतेसम्मका लागि प्रतिनिधि सभाको बैठक स्थगित तिन कुनिया सामूहिक हत्याका आरोपीको बयान बहिराप्रति विभेद गर्दा थप नौ ठाउँमा मान्छे मारेको छु विदेशबाट फर्किँदा मोबाइल टिभी घडी सुन जस्ता सामान अरूको नबोक्नुहोस् ल्याएका सामानको सो घोषणा गर्नुहोस् नक्कली भुटानी शरणार्थी प्रकरण उच्च अदालतमा सुनवाई सरेको सरे अबको पेशी दशैपछि कार्तिक सोह्रमा हुने यी लगायतका अन्य समाचारहरू हामीसँग छन् हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला इजरायलमा हमासको आक्रमणमा मारिएका दसजना नेपाली विद्यार्थी र एकजना बेपत्ताको स्थितिले सबैलाई दुखित बनाएको छ यद्यपि आक्रमणपछि विचल्लीमा परेको कारण स्वदेश फर्कने नेपालीहरूको पहिलो टोलीमा संलग्न दुई सय चौन्नजना नेपाली विद्यार्थीहरू भने शुक्रबार बिहान स्वदेश फर्किएका छन् उनीहरूलाई लिन परराष्ट्र मन्त्री इजरायलमै पुगेका थिए भने पर्यटन मन्त्री नेपालका लागि इजरायल राजदूतसहितका सरकारी प्रतिनिधि र आफन्तहरू ठूलो संख्यामा विमानस्थलमा स्वागत

शुक्रबारको झिस्मिसे बिहानीसँगै युद्धग्रस्त मुलुक इजरायलबाट उद्धार गरी ल्याइएका नेपाली टोली अन्तर्राष्ट्रिय विमानस्थलको आगमन कक्षमा पर्यटन मन्त्री सुदन किरातीले नेपालीहरूको उद्धारका लागि गएका नेपाल एयरलाइन्सका चालक दलका सदस्यहरूलाई ढाकाको टोपी अनि नेपाली टोपीलाई स्वागत गरेका थिए तो क्षेत्र निकै मार्मिक थियो इजरायलबाट नेपाल फर्कने चाहनेहरूको संख्या अत्यधिक भए तापनि हाललाई दुई सय जनाको टोलीको उद्धार गरी ल्याइएको हो लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल गएका कृषि अध्ययनका विद्यार्थीहरूलाई युद्धग्रस्त क्षेत्रबाट सुरक्षित स्थानमा राख्न र स्वदेश फर्काउन इजरायल सरकारले देखाएको तदारुकता र नेपाल स्थित इजरायली राजदूतको भूमिका पनि प्रशंसनीय थियो नेपाल र इजरायल सरकारले आफूहरूलाई स्वदेश फर्काउन चालेका कदमका कारण आफूहरू स्वदेश फर्कन सम्भव भएको विद्यार्थीहरूको भनाइ छ युद्धग्रस्त क्षेत्रको कहाली लाग्दो अवस्थाका बीच स्तब्ध बनेका परिवारजनक पनि मृत्युको मुखमा परिसकेको आफन्तको मुह देख्न पाउँदा छन् था हमास आक्रमणमा दसजना हुनहार नेपाली विद्यार्थीले जीवन गुमाएका छन् अझै प्रक्रिया नटुङ्गिएको कारण उनीहरूको शब ल्याउन पनि सकिएको छैन सरकारले उनीहरूको शब सकेसम्म चाँडो ल्याउन अझै पनि बेपत्ता रहेका एकजना विद्यार्थी विपिन जोशीको खोजी गर्न र स्वदेश फर्कन बेग्र रहेका अन्य नेपालीलाई पनि सकेसम्म चाँडो नेपाल ल्याउन उत्तिकै सक्रियता देखाउन आवश्यक छ इजरायल स्थित नेपाली राजदूतावासले नेपाल फर्किन बाँकी रहेका नेपाली नागरिकहरूलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको जनाएको छ शुक्रबार एक विज्ञप्ति जारी गर्दै दूतावासले इजरायलमा बाँकी रहेका नेपालीलाई क्रमशः फर्कन सहजीकरण गर्ने प्रक्रिया सुरु गरिएको जानकारी दिएको हो दूतावासले अनलाइन रजिस्ट्रेसन विवरण प्राप्त हुने क्रम जारी रहेको बताउँदै नेपाल फर्काइसकेका बाहेक फर्कन चाहने दुई सय जना भन्दा बढीको विवरण प्राप्त भएको जनाएको छ त्यस्तै निधन भएका दस थीहरूको सब सम्बन्धी कार्य इजरायल सरकारको नियम तथा प्रक्रिया बमोजिम इजरायलका सम्बन्धित निकायबाट भइरहेको समेत दूतावासले जनाएको छ हमा समूहको आक्रमणबाट घाइते भई उपचारका क्रममा रहेका चार जना मध्ये दुई दिन अघि डिस्चार्ज भएका एकजनालाई उद्धार उडान मार्फत नेपाल पठाइएको र उपचाररत अर्को एकजना अस्पतालबाट डिस्चार्जका क्रममा रहेको दूतावासले जनाएको छ अन्य दुईजनाको भने उपचार भइरहेको समेत विज्ञप्तिमा जनाइएको छ तीन कुनेमा एक महिना अघि भएको चारजनाको सामूहिक हत्यामा संलग्न सञ्जय भण्डारीले विशाल राईले चढाएको मोटरसाइकलले ठक्कर दिएको झोक एकजनाको हत्या गर्न जाँदा अरू पनि परेको बयान दिएका छन् सरकारी वकिलको रोहवर्म प्रहरीसँग दिएको बयानमा उनले भनेका छन् म तीक्षण क्षमाता भएको व्यक्ति हुँ एकपटक देखेको व्यक्तिलाई सधैँ चिन्न सक्छु र हरेक कुरा लामो समयसम्म दिमागमा राख्न सक्छु मोटरसाइकलले ठक्कर दिँदा चालकको अनुहार आँखा शरीरको जिउडाल लगायतका हुलिया राम्रोसँग निहालेका कारण स्मरण भइरहेको उनले बताएका छन् दुर्घटनापछि मोटरसाइकल कोटेश्वरतर्फ गएको थियो त्यही अनुसार ठक्कर दिएर उपचार खर्च नदी निरन्तर हातपात गर्ने मोटरसाइकल चालकको मोटरसाइकल चालकलाई जाँदा तिनकुने उनले बताए पछि पटक पटक उद्योगमा जाँदा त्यहीको अस्थायी टहरामा उनी बस्ने गरेको यकिन भयो उनी भन्छन् उनको नाम नवीन राई हो भन्ने पनि पक्राउ परेपछि मात्र थाहा पाएको हुँ उनी बस्ने स्थान पत्ता लागेपछि एक दुई महिना घरमा गएर बसेको उनको

घटनाको अघिल्लो दिन बेलुका काठमाडौँमा गएर ठक्कर दिने चालकलाई मार्नुपर्छ भन्ने लाग्यो त्यसपछि काठमाडौँमा गएर योजना बनाए उनले भनेका छन् घटनास्थल जाने क्रममा गौशालाबाट मोबाइल अफ गरे खुकुरी राखेको झुला बोकेर रा हिँडेको थिए घटनास्थल पुग्दा सात बजिसकेको भन्दै उनले पछाडिपट्टिको फलामको गेट नागेर टहरामा प्रवेश गरेको बताएका छन् तत्काल नवीन राई त्यहाँ नभएको तर आउने खुकुरी प्रहार गरेको उनले बताएका छन् उनले यो बयान साङ्केतिक भाषाका दोभाषी राष्ट्रिय बहिरासँग नेपालका अध्यक्ष केपी अधिकारी र जनक पौडेल समेतको रोहबरमा दिएका हुन् नक्कली भुटानी शरणार्थी प्रकरणमा छ महिनादेखि थुनामा रहेका आरोपीहरूको मुद्दाको सुनवाई उच्च अदालतमा सरेको छ नेपालीलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै पाँच वर्ष यता जारी रहेको ठगी तथा संगठित अपराधको यो गिरोहका मुख्य नायकहरू केशव दलाल सानु भण्डारी र टङ्क गुरुङलाई गत वर्ष चैत बाह्रमा उपत्यका अपराध अनुसन्धान कार्यालयले पक्राउ गरेको थियो त्यसपछि काठमाडौँ जिल्ला अदालतको गत असार एक गतेको थुनछेक आदेशपछि विगतमा पक्राउ परेका मध्ये टङ्क गुरुङ र लक्ष्मी महर्जन भने धरौटीमा रिहा भएका थिए यो प्रकरणमा संलग्न रहेको प्रमाण पाइसकेपछि तत्कालीन मन्त्री बालकृष्ण खाँड सांसद एवं तत्कालीन उप प्रधानमन्त्री बहादुर रायमाझी तत्कालीन गृह सचिव एवं बहालवाला उपराष्ट्रपति कार्यालयका सचिव टेकनारायण पाण्डे लगायत टेकनाथ रिजाल समेत पक्राउ परेर पहिलो चरणमा पूर्वक्ष थुनामा बसेका थिए असार एकमा काठमाडौँ जिल्ला अदालतले गरेको आदेश विपरीत भएको भन्दै थुनामा रहेका पूर्व विशिष्ट पदाधिकारी खाँड सहितले पाटना उच्च अदालतमा साउन बाह्र गते निवेदन दर्ता गराएर आफूले थुनामुक्त भएर मुद्दा लड्न पाउनुपर्ने जिकिर गरेका थिए उनीहरूको निवेदन साउन यता पाँच पटक पेशीमा चढे पनि सुनवाई हुन सकेको छैन उच्च अदालतमा पालो क्रममा हरेक बिहिबार पेशी चढ्ने भएकाले आसन्न दशै पर्वपछि कार्तिक सोह्रमा शरणार्थी मुद्दाको पेशी चढ्नेछ यो अभियोगमा जोडिएर पक्राउ पूर्जी जारी भएका पूर्व गृहमन्त्री रामबहादुर थापा बादलका छोरा प्रतीक सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरजसहितका चौध आरोपी गत वैशाखदेखि फरार सूचीमा रहेका छन् प्रतिनिधि सभाको बैठक आगामी कार्तिक बाह्र गते दिउँसो एक बजेसम्मका लागि स्थगित भएको छ शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले आउँदै गरेको चाडपर्वहरूको शुभकामना व्यक्त गर्दै कार्तिक बाह्र आइतबारसम्मको लागि बैठक स्थगित गरेका हुन् आजको बैठकले विद्युत विधेयक दुई संसदीय समितिमा दफावार छलफलका लागि सर्वसम्मितिले स्वीकृत गरेको छ सार्वजनिक लेखा समितिले टेलिकम्युनिकेसन ट्राफिक मोनिटरिङ एन्ड फ्रड कन्ट्रोल सिस्टम टेरामोक्स परियोजना सम्बन्धी सबै कागजात सात दिनभित्र समितिलाई बुझाउन निर्देशन दिएको छ सार्वजनिक लेखा समितिको शुक्रबार बसेको बैठकले दूरसञ्चार प्राधिकरणलाई सात दिनभित्र टेरामोक्स परियोजना सम्बन्धी सबै कागजात समितिलाई बुझाउन निर्देशन दिएको हो बैठकमा समितिले गरेको निर्णय सुनाउँदै लेखा समिति सभापति ऋषिकेश पोखरेलले टेरामोक्स प्रविधि खरिद प्रक्रियाका सम्बन्धमा अध्ययन गर्नुपर्ने भएको भन्दै यो प्रविधि खरिद प्रक्रियाको प्रारम्भदेखि अहिलेसम्मका कागज एवं निर्णयका विषयमा भएका गतिविधि सात दिनभित्र समितिमा बुझाउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएका हुन् त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले विदेशबाट फर्कने नेपालीहरूलाई मोबाइल टिभी घड़ी सुन जस्ता सामान अरूको बोकेर नआउन अनुरोध गरेको छ स्वदेश फर्कन लागेका नेपालीहरूलाई विमानस्थलमा अपरिचित व्यक्तिहरूले विभिन्न प्रलोभनमा पारि नेपालको विमानस्थलसम्म पुर्याइदिन भन्दै मोबाइल टिभी घड़ी र सुन लगायत अन्य इलेक्ट्रोनिक सामान पठाउने क्रम बढेको भन्दै कार्यालयले यस्तो सामान साथमा नल्याउन अनुरोध गरेको हो पछिल्लो समय विदेशबाट नेपाल फर्कनेहरू साथमा ल्याउन पाउने गरी कानूनले तोके भन्दा बढी सामानहरू ल्याउने क्रम बढेको छ कानूनले तोके भन्दा बढी सामान ल्याउनेहरूलाई सोधपुछ गर्दा नचिनेको र कतिपयले भने साथीभाइको सामान समेत बोकेर आउँदा भन्सार कार्यालयमा झमेला हुन गरेको छ कतिपय व्यक्तिहरूले टिभी घडी जस्ता चिजमा सुन लुकाएर पठाउने गर्दा विदेशमा काम गरेर फर्किएकाहरू कानुनी झमेलामा समेत परेका छन् त्यसैले विमानस्थल भन्सार कार्यालयले कानूनले तोके भन्दा बढी सामान नल्याउन आग्रह गरिरहेको छ केही दिन अघि मात्र टिभीभित्र लुकाएर सुन ल्याएका एकजना विमानस्थलमा सुरक्षा जाँचको क्रममा पक्राउ परेका छन् कानुन अनुसार सुन मोबाइल ल्यापटप घडी लगायतका सामान ल्याउँदा विमानस्थलको भन्सार कार्यालयको यात्रु जाँच पास शाखामा रहेको सो घोषणा कक्षमा स्वयं घोषणा गर्नुपर्छ आफूसँग भएका सामानको सो घोषणा गरेर भन्सार प्रशासन तथा सुरक्षा निकायको झमेलामा परिँदैन यस्तै विमानस्थल भन्सार कार्यालयले विदेशबाट आउँदा सकेसम्म इमर्जेन्सी लाइन पावर ट्याङ्क आइरन हेयर ड्रायर मिक्सर पानी तान्ने मेसिन लगायतका सामान नल्याउन आग्रह गरेको छ यस्तो सामानको सुरक्षा जाँचको प्रक्रिया झन्झटिलो हुने र समय पनि लामो लाग्ने भएकाले यात्रुलाई असुविधा नहोस् भनेर यस्तो अनुरोध गरिएको कार्यालयले जनाएको छ इजरायली सेनाले उत्तरी गाजा क्षेत्रमा बसोबास गर्ने एघार लाख प्यालेस्टेनीलाई चौबिस घण्टाभित्र दक्षिण गाजामा जान उर्दी जारी गरेको छ इजरायलले उत्तरी गाजामा स्थल आक्रमण गर्ने भन्दै सर्वसाधारणलाई दक्षिणी गाजा, गाजा जान भनेको हो अहिले इजरायलले गाजासँगको सीमा क्षेत्रमा ठूलो संख्यामा आफ्ना सैनिक तैनात गरेको बीबिसीले जनाएको छ इजरायली सेनाले उत्तरी गाजा क्षेत्रबाट एघार लाख प्यालेस्टिनीलाई दक्षिणी गाजा जान जारी गरेको उर्दी संयुक्त राष्ट्रसङ्घलाई पनि जानकारी गराएको छ अहिले इजरायलले गाजासँगको सीमा क्षेत्रमा ठूलो संख्यामा आफ्नो तैनात गरेको बीबीसीले जनाएको छ इजरायली सेनाले उत्तरी गाजा क्षेत्रबाट एघार लाख दक्षिणी गाजा जान जारी गरेको संयुक्त पनि जानकारी गराएको छ उद्धि संघले यति ठूलो संख्यामा मानिस चौबिस घण्टामा दक्षिणी गाजा जान नसक्ने भन्दै चिन्ता व्यक्त गरेको छ प्यालेस्टिनी विद्रोही समूह हमासले भने उत्तरी गाजामा बसोबास गर्दै आएका प्यालेस्टिनीलाई आफू बसेको ठाउँ नछोड्न भनेको छ गाजा क्षेत्र शासन गर्दै आएको हमासले इजरायलले मनोवैज्ञानिक युद्ध गरिरहेको भन्दै ठाउँ छाडेर नहि भनेको हो हमासले गएको शनिबार इजरायल माथि आक्रमण गरेको थियो त्यसपछि हमास र इजरायली सेना बीच युद्ध चर्किएको हो हमासको आक्रमणमा इजरायल तर्फ एक हजार तिन सय जना भन्दा धेरैको ज्यान गएको छ भने इजरायल सेनाको आक्रमणमा एक हजार पाँच सय जना भन्दा बढी प्यालेस्टिनी मारिएका अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् आजको लागि समाचारहरू यति नै हामीलाई सब्सक्राइब गर्न अवश्य नबोल्नुहोला गत दस वर्षदेखि तपाईँको सहर पोखरा अमरसिंह चोकमा दाँत र मुख सम्बन्धी हाम्रा सेवाहरू दन्त परीक्षण तथा परामर्श दाँत निकाल्ने तल माथिको सेट दाँत लगाउने फिक्स दाँत लगाउने मेसिनबाट दाँत सफा गर्ने तथा पोलिस गर्ने दाँतको जराको उपचार चाँदी तथा सिसा भर्ने दाँतको कस्मेटिक दाँतको एक्सरे तथा सम्पूर्ण औषधिहरू उपलब्ध छन् पुनश सम्पर्क अमरसिंह डेन्टल क्लिनिक अमरसिंह चोक पोखरा फोन पाँच एक्काइस दुई सय अडतिस अन्ठानब्बे शून्य एकचालिस अठाइस पाँच सय चार र अन्ठानब्बे पाँच साठी बाइस नौ सय पचास दसैँ र तिहारको उपलक्ष्यमा दाँत सम्बन्धी सम्पूर्ण उपचारमा दसदेखि पच्चिस प्रतिशतसम्म छुटको व्यवस्था गरिएको छ